डेरिभेटिभ सुरु गर्छौं आज। मैले अगाडि अब पढेर आउने साथीहरुले त के हुन्छ भने बिर्सेको हुन्छ अनि ए पढेको है भनेर सम्झना हुन्छ। अरु चाहिँ नपढ्नेले जस्तै महेन्द्र भयो, दिपेन्द्र आछ कि छैन, तिलकले नि पढेको हैन हो तिलक? छैन म्याम, तिलकले नि पढे। ए अनि अनुसाले नि छैन होला है? ल सबभन्दा पहिला इन्डेफिनेट इन्टिग्रेसन हामी चाहिँ डिफरेन्सिएसन गर्दाखेरि पार्ट गर्छौं भने इन्टिग्रेसन भनेको एकीकृत गर्ने हो हैन। इन्टिग्रेसन इज अ प्रोसेस रिवाइज टु अफ डिफरेन्सिएसन। We differentiate a function and find its differential coefficient. We integrate a function to find another function whose differential coefficient is the given function. If y equal to x square छ भने हामीले डिफरेन्सिएसन गर्दा x स्क्वायर को ट्वाइस x हुन्छ। x square is the function, its differential coefficient is the given function. अब y equal to x square is called the integral of twice x with respect to x. हामीले चाहिँ x square को डिफरेन्सिएसन गर्दा ट्वाइस x हुन्छ, ट्वाइस x को इंटीग्रेशन गर्दाखेरि के हुन्छ x स्क्वायर हुन्छ। Symbolically we write this as integration of twice x dx. यहाँ हामीले x स्क्वायर को गरेका थियौ नि, x स्क्वायर को डिफरेन्सिएसन गर्दा ट्वाइस x आयो। अब यहाँ तल ट्वाइस x dx डिफरेन्सिएसन गर्दा के हुन्छ भने x स्क्वायर आउँछ। कसरी आउँछ भने यो भनेको के हो भने पछाडी अब तलतिर क्लियर हुन्छ है। एमा के गर्छौं हामीले 1 जोड्छौं, यसको पावरमा के छ 1 छ। 1 भएपछि इंटीग्रेशन डिफरेन्सिएसन हुँदा -1 गर्थ्यौं, इंटीग्रेशनमा हामी +1 गर्छौं। यो 2 चाहिँ कन्स्टेन्ट रहन्छ, यसको ठाउँमा पावरको 1 + 1 गर्ने अनि पावर चाहिँ तल गएर डिभाइड गर्ने। डिभाइड गर्दाखेरि पावर तल 2 आउँछ, x स्क्वायर आउँछ अनि तलको 2 र यो 2 क्यान्सल हुँदा x स्क्वायर हुन्छ। we differentiate x square then we can find twice x. Then we can differentiation of x square then we can find twice x. Twice x को x square को twice x. Yes. Generally, if f(x) and f(x) capital X are two functions of x such that d dx f(x) equal to f(x), then the integral of f(x) is f(x) and is written as integration of f(x) dx को f(x) हुन्छ। अब यसलाई चाहिँ मैले यहाँ नेपालीमा यसलाई हेर अब इंटीग्रेशन इज अ प्रोसेस रिभर्स टु दैट अफ डिफरेन्सिएसन भन्यो हैन। हामी फंक्शन डिफरेन्सिएसन गर्छौं र डिफरेन्शियल कोएफिशिएन्ट निकाल्छौं। हामी फंक्शन इंटीग्रेट गर्छौं र अर्को फंक्शन पाउँछौं जसको डिफरेन्शियल कोएफिशिएन्ट दिएको फंक्शन हुन्छ, गिवन फंक्शन। जस्तै y इक्वल टु x स्क्वायर हुँदा dy dx 2x भए जस्तो यहाँ x स्क्वायर को डिफरेन्शियल कोएफिशिएन्ट ट्वाइस x हुन्छ। कन्भर्सली ट्वाइस x को इंटीग्रेट x स्क्वायर हुन्छ। सो x स्क्वायर इज कॉल्ड द इंटीग्रल अफ ट्वाइस x विथ रेस्पेक्ट टु x। सिम्बोलिकली यहाँ कसरी गरिन्छ भनेर मैले यहाँ गरे। वी राइट दिस एज इंटीग्रेशन अफ ट्वाइस x dx x स्क्वायर
आउँछ कसरी आउँछ त एन्ड इट इज रिड एज अघि पनि भनिसके मैले इंटीग्रल अफ ट्वाइस एक्स विथ रेस्पेक्ट टू एक्स अब डिफरेन्सिएसन गर्दा हामीले डिफरेन्शियल कोफिसिएन्ट अफ एक्स विथ रेस्पेक्ट टू एक्स मा गरे जस्तै यसमा नि के गरिन्छ भने विथ रेस्पेक्ट टू एक्स मा गरिन्छ यसलाई के भनिन्छ इंटीग्रल अफ ट्वाइस एक्स विथ रेस्पेक्ट टू एक्स भनेर चाहिँ हामी पढिन्छ जस्तै इंटीग्रेशन अफ ट्वाइस एक्स डीएक्स इक्वल टू 2 अब एक्स मा के हुन्छ त यहाँ इंटीग्रेशन गर्दा पावर मा 1 जोडिन्छ त्यही पावर गएर तल के हुन्छ भाग गर्छ त्यसैले 2x² अपन 2 हुँदाखेरि के हुन्छ x² भनेपछि हामीले के भयो त रिभर्स भएन त x² को ट्वाइस एक्स डिफरेन्सिएसन गर्दाखेरि आउँछ भने ट्वाइस एक्स को इंटीग्रेशन गर्दा x² आउँछ त्यसैले इंटीग्रेशन इज अ प्रोसेस reverse to that of differentiation. Is it clear? ठीक छ? ठीक छ म्याम। ल अब यही फर्के मैले अब constant of integration. We know that the twice x is the differential coefficient not only of x² also of x² plus 3 यो x² plus 3 को पनि के हो भने x² हो यो 3 भनेको कन्स्टेन्ट हो हामीले डिफरेन्सिएसन गर्दा कन्स्टेन्ट को के राख्थ्यौ कन्स्टेन्ट को त 0 आउँथ्यो नि त हैन तर इंटीग्रेशन गर्दा हुँदैन 0 यसको डिफरेन्सिएसन गर्दा के हुन्छ x² को ट्वाइस x 3 को के हुन्छ 0 डिफरेन्सिएसन गर्दा हैन तर इंटीग्रेशन गर्दा त्यो हुँदैन जस्तै x² plus 3/8 छ भने और x² plus 6 छ भनेदेखि x² plus c छ भने where c is any constant number we can therefore say that x² plus 3 x² plus 3/8 x² plus c are all the integral of of the same function twice x यहाँ पनि लेखेछु सबै के हुन् भन्देखि c is any constant number we can therefore say that x² plus 3 x² plus c भन्नु x² plus 3 भन्नु है एउटै हो किन भन्देखि 3 पनि कन्स्टेन्ट भयो c पनि कन्स्टेन्ट भयो Similarly, यहाँ 3/8 पनि constant भयो हैन constant हो generally if d dx fx equal to fx capital fx को के हुन्छ भने function differentiation गर्दा fx हुन्छ then we also have d dx fx plus c equal to पनि fx हुन्छ किन भन्दाखेरि c चाहिँ constant हो differentiation गर्दा हैन fx d dx fx बराबर fx भए जस्तो d dx fx plus c पनि fx हुन्छ differentiation गर्दा किनभने c constant हो 0 where c is an arbitrary constant therefore the general value of integration of fx dx equal to fx plus c some constant c जोडिन्छ इंटीग्रेशन गर्दाखेरि किनभनेदेखि यो यसको रिभर्स फर्म के हुन्छ डिफरेन्सिएसन हुन्छ डिफरेन्सिएसन गर्दा कन्स्टेन्ट आउनु पर्छ इंटीग्रेशन गर्दा कन्स्टेन्ट आउनु पर्छ डिफरेन्सिएसन को where c is an arbitrary constant and for this reason it is called the indefinite integral हो यदि हामीले चाहिँ कुनै पनि फंक्शन इंटीग्रेशन गर्दा त्यसमा सम कन्स्टेन्ट c जोडिन्छ where c is an arbitrary constant and for this reason यही कारणले गर्दाखेरि it is called the indefinite integral the arbitrary constant c is called the constant of integration in practice we may omit this constant of integration for brevity भनेको यो चाहिँ हामीले उ राख्न सकिन्छ हैन राखियो भनेदेखि के हुन्छ त्यसलाई चाहिँ हामीले इन्डेफिनिट इन्टिग्रल भनेर भनिन्छ
है। अब यहाँसम्म ठिक छ। यो हिसाब गरेपछि बुझिन्छ सम कन्स्टेन्सीको। फन्डामेन्टल इन्टिग्रल एक्जाम्पल d dx x n + 1 अपन n + 1 छ वेयर n इज नट इक्वल टु -1 -1 होइन भनेर भनेको छ यहाँ। अब यदि हामीले चाहिँ डिफरेन्शियल कोफिसिएन्ट के भनेदेखि यहाँ -1 आयो भनेदेखि त के हुन्छ भनेदेखि यो त xn हुन्छ नि, त्यही भएर -1 होइन वेयर n इक्वल टु -1 द फङ्सन बिकम मिनिङलेस। यहाँ -1 भयो भनेदेखि फङ्सन के हुन्छ मिनिङलेस हुन्छ, किनभने यहाँ पनि n बराबर -1 राख्दाखेरि 0, त्यही भएर यो मिनिङलेस हुन्छ। त्यही भएर n इज नट इक्वल टु -1 भनेको। व्हेन बट d dx log x, अब log x को डिफरेन्सिएसन त हाम्रो 1/x पत्ता लगाएका थियौं नि त त्यतिखेर, यो त फर्मुला नै भयो हैन। log x को 1/x so that integration of 1/x dx equal to log x। log x को डिफरेन्सिएसन 1/x, 1/x को integration log x। So the rule for the integration of any power of x which is constant and not equal to -1 is increase the power by 1 એટલે બઢ્छ and divide by the power so increase पावर पनि के हुन्छ बढ्छ। अब यसरी के हुन्छ भने इन्टिग्रेसनमा पावर बढ्छ डिफरेन्सिएसनमा घट्छ। अब यो चाहिँ के भन्दै द फलोइङ आर स्ट्यान्डर्ड इन्टिग्रल्स टु बी कमिटेड टु मेमोरी। सम्झ भनेको यिनीहरू यो फर्मुला हाम्रो डिफरेन्सिएसन गर्दा हामीले x को पावर n + 1 अपन n + 1 हुँदाखेरि xn आएको थियो डिफरेन्सिएसन भने इन्टिग्रेसन को xn गर्दाखेरि के हुन्छ xn + 1 अपन n + 1 यही भर्खर पनि हामीले माथि गर्यौं कि x को पावर n हुँदाखेरि +1 ले बढ्छ, त्यसैले यहाँ डिभाइड गर्न जान्छ है। अब यी फर्मुलाहरु हेर्ने, पहिला फर्मुला याद नभइकन हिसाब गर्न सकिदैन। log x को 1/x भयो जस्तो 1/x dx को log x, हाम्रो डिफरेन्सिएसन sin x को cos x हो नि, त्यस्तै किसिमले cos x को इन्टिग्रेसन sin x। अब यहाँ ठिक्क रिभाइज उल्टो छ, अलिकति कन्फ्युज हुन्छ। 10x को sec² x थियो नि, sec² x dx को 10x, cos x को -sin x, sin x को -cos x इन्टिग्रेसन है। अब ठ्याक्क रिभाइज cosec² x dx को -cot x, integration of sec x 10x dx sec x, integration of cosec x cot x dx को -cosec x, अनि integration of ex dx equal to ex, integration of ax dx equal to ax अपन log ea। यो पछाडी प्रुफ गरौँला है, अहिलेलाई सम्झ। यति फर्मुला चाहिँ सम्झे हुन्छ, खास फर्मुला प्रुफ गर्न आउँदैन तर चाहिँ गर्न जानेको धेरै राम्रो। यो हामी चाहिँ अगाडि पढेको यो फर्मुलाहरु हो है। अब चाहिँ भर्खर माथि आथ्यो नि फंडामेंटल of a linear function of x। हेर, if we get function of the type ax plus bn, यस्तो छ भने जस्तै डिफरेन्सिएसन गर यसको भन्यो भने 1/a ax plus b n plus 1 अपन n plus 1, यसको डिफरेन्सिएसन गर भन्यो भने हामीले के पाउँछौं त त्यसको एन्सर? हामी अगाडि डिफरेन्सिएसन गरिसक्यौं। अब डिफरेन्सिएसन गर्दा 1/a कन्स्टेन्ट हो अनि n plus 1 पनि कन्स्टेन्ट। यो कन्स्टेन्ट फर्मलाई अगाडि ल्याएर राखिसकेपछि हाम्रो के को डिफरेन्सिएसन हुन्छ त? अब डिफरेन्सिएसन dx गरिराख्ने हैन, सरासर लेख्ने हो, जे एन्सर आउँछ त्यसको। अब हामीले गर्नुपर्ने बाँकी के रह्यो भने 1/a 1/n plus 1 कन्स्टेन्ट रह्यो। अब dx कसको गर्नु पर्यो? ax plus b को पावर n plus 1 लाई हामीले डिफरेन्सिएसन गर्नु पर्यो। अब यसको डिफरेन्सिएसन गर्दा पावर तल आयो n plus 1 हैन, अनि ax plus b मा यो पावरमा
1 घट्यो हो, n + 1 - 1। अनि त्यसपछि अब हामीले पावरको मात्रै गर्यौं फर्स्ट स्टेपमा। अब भित्रको पनि डिफरेन्सिएसन गर्ने। भित्रको डिफरेन्सिएसन गर्दा भेरिएबलसँग कन्स्टेन्ट जोडिएको हुनाले कन्स्टेन्ट यतिकै रह्यो। अब भेरिएबलको डिफरेन्सिएसन x को डिफरेन्सिएसन d dx मा 1 हुन्छ हैन। अनि त्यसपछि b कन्स्टेन्ट भइहाल्यो, त्यही भएर यो भित्रको डिफरेन्सिएसन a मात्रै भयो हो। अनि इक्वल टु अब यो a र यो a क्यान्सल भयो, यो n + 1 यो n + 1 क्यान्सल भयो, बाँकी के रह्यो त भने ax + b को पावर n बाँकी रह्यो। ल यसको डिफरेन्सिएसन गर्दा ax + bn एन्सर आयो। अब यसलाई इन्टिग्रेसन गर त। अब यसलाई इन्टिग्रेसन गर्ने भनेको ax + b को पावर n लाई इन्टिग्रेसन गरेर हामीले यति पाउने हो नि त, यति पाउने हो 1/a * ax + b को पावर n + 1 अपन n + 1 हामीले चाहिँ निकाल्नु पर्यो यसको इन्टिग्रेसन गरेर। अब इन्टिग्रेसन अफ ax + b को पावर n dx हो, इन्टिग्रेसन गर्न सुरु गर्यौं। अब यसको इन्टिग्रेसन गर्दा अब हेर यसको 1/a हुन्छ, यो फर्मुला छ तल 1/a ax + b n + 1 या n + 1 ax + b मा +1 थप्यो, पार गरेर तल भाग गर्यो। अनि यो भित्रको इन्टिग्रेसन गर्दा यो भेरिएबलसँग जोडेर आएको के हुन्छ भने तल आउँछ 1/a हुन्छ। कसरी हुन्छ तल हेरौँला है त। अनि फर्मुला के हुन्छ 1/a ax + b n + 1 n + 1 भयो। यति आउँछ इन्टिग्रेसन गर्दा। डिफरेन्सिएसनको उल्टो के भयो इन्टिग्रेसन, इन्टिग्रेसनको उल्टो डिफरेन्सिएसन। अब यहाँनेर यो 1/a किन आयो त भने तल हेरौँ है त। अब भेरिफाई द फलोइङ स्ट्यान्डर्ड रिजल्ट। ल हेर यो पनि फर्मुला हो, इन्टिग्रेसन अफ sin ax + b dx। अब यसको इन्टिग्रेसन गरौँ र कति निकाल्ने -1/a cos ax + b। यो निकाल्न सकियो भने हाम्रो माथि यो ax + b को 1/a आएको अनि क्लियर हुन्छ। अब यसमा के गर्ने भने पुट ax + b = थीटा। सपोज डिफरेन्सिएसन गर त यसको डिफरेन्सिएसन बोथ साइड विथ रेस्पेक्ट टु थीटा। थीटा को रेस्पेक्टमा गर्दा a कन्स्टेन्ट रह्यो, dx को dx/d थीटा कन्स्टेन्ट को 0 भयो, लेख्नु परेन b कन्स्टेन्ट को इक्वल टु अब थीटालाई नि थीटाको रेस्पेक्टमा गरेका छौं नि दुईटीलाई d थीटा। अब a dx/d थीटा, अब d थीटा त 1 भयो हैन। अनि त्यसैले a dx भने d थीटा उता क्रस गुना गर्दा d थीटा भयो। और dx = 1/a d थीटा। थीटा चाहिँ 1a उता गएर डिभाइड गर्यो। अब त्यसैले अब हामीले sin ax + b को गर त यहाँ। अब इन्टिग्रेसन अफ sin थीटा। अब यसको इन्टिग्रेसन गर्दा ax + b को ठाउँमा थीटा सपोज गरेको हो नि हामी यहाँ ax + b = थीटा लेख्यौं। यो गिवन यसमा इन्टिग्रेसनमा sin थीटा हो। अनि dx बराबर कति निकाल्यौं त हामीले dx भनेको 1/a d थीटा हो। यहाँ राख्यौं यति। यति राखिसकेपछि अब 1/a त कन्स्टेन्टलाई बाहिर निकाल, इन्टिग्रेसन भन्दा बाहिर निकाल्ने कन्स्टेन्टलाई। अनि बाँकी के रह्यो sin थीटा d थीटा। अब 1/a कन्स्टेन्ट भयो, sin थीटा को इन्टिग्रेसन माइनस cos थीटा हुन्छ। यहाँ हेर sin थीटा को माइनस cos थीटा, sin x को cos x। त्यसकारणले यसको डिफरेन्सिएसन माइनस cos थीटा माइनस 1/a cos थीटा को ठाउँमा के पुट गरेका थियौं ax + b
त्यस कारणले cos ax plus b। अब यहाँनिर मैले माथि भनेको ax plus b जुन भाग गर्न आएको थियो नि 1 upon a, कुनै पनि भेरिएबलसँग कन्स्टेन्ट जोडेर आछ भने इन्टिग्रेसन हुँदा त्यो डिभाइड भाग गर्न पुग्छ। त्यसैले यहाँ पनि के भयो त sin ax plus b dx भनेको -1 upon a cos ax plus b इन्टिग्रेसन गर्दा। यहाँसम्म कहाँ केही नबुझेको कतै छ सोध त। हेलो हजुर म्याम। ल कतै कसैले नबुझेको छ सोध त। म्याम यो प्रुफ वाला बुझेन कि मैले। कुन चाहिँ यो तलतिर भेरिफाई द फलोइङ छैन, हामी भर्खर डिस्कस गरेको वाला। हजुर त्यो हो फेरि यो। भन्दिनु नि एकचोटि। ल यसलाई हजुर ल भनिदिन्छु। हस्, इन्टिग्रेसन अफ sin ax plus b dx हामीले यसको इन्टिग्रेसन गर्नु पर्या छ। यहाँ मैले अगाडि नै यहाँ रिजल्ट राखिदिएँ। यो रिजल्ट छैन एकछिन सपोज हैन, रिजल्ट नमान अथवा रिजल्ट दिएको भएपछि यो इक्वल टु यो प्रुफ गर्न पर्यो। यसको चाहिँ फर्मुला नै हो यो। पछि हामीले यहाँ साइन नभएर कसको गर्छौँ। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि के हो भनेदेखि हामीले यो यसको ठाउँमा ax plus b को ठाउँमा थीटा सब्स्टिट्युट गरेर यसको डिफरेन्सिएसन गरेर सब्स्टिट्युसन गरेको, अरु केही पनि हैन। ax plus b इक्वल टु हामीले थीटा राख्यौं। अब यो थीटा राख्यौं, त्यसैले बोथ साइडतिर थीटाको रेस्पेक्टमा हामीले डिफरेन्सिएसन गर्यौं। यो डिफरेन्सिएसन गर्न त आउँछ नि। हजुर म्याम आउँछ। हो ए कन्स्टेन्ट भयो, x लाई d थीटाको रेस्पेक्टमा गरियो, अनि b को के भयो कन्स्टेन्ट 0 भयो, इक्वल टु थीटालाई पनि थीटाको रेस्पेक्टमा गर्यौं। यहाँसम्म ओके। अब तल्लो स्टेप के भयो त a dx अपन d थीटा भयो, अनि यो भनेको 1 भयो थीटा हैन। अनि यसलाई क्रस गुणा गर्यौं, यहाँ केही गरेको होइन, a इन्टु dx अनि क्रस गुणा गर्दा d थीटा। अब चाहिँ dx इक्वल टु 1 अपन a, d थीटा अपन a हो नि त, 1 अपन a गएर उता डिभाइड गर्यो। अब dx को भ्यालु निकाल्यौं हामीले। यहाँ dx को भ्यालु पनि आयो, अनि ax प्लस b बराबर हामीले थीटा सपोज गर्यौं। त्यही भएर अब यसको इन्टिग्रेसनमा लगेर राख। इन्टिग्रेसन साइन x प्लस b को ठाउँमा थीटा राख्यौं इन्टु 1 अपन a d थीटा भनेको यो dx को ठाउँमा हो, dx को ठाउँमा हो। अब इन्टिग्रेसन गर त, अब त थीटा थीटामा आयो। 1 अपन a कन्स्टेन्ट बाहिर निकाल, इन्टिग्रेसन अफ साइन थीटा d थीटा। साइन थीटाको इन्टिग्रेसन के हुन्छ माइनस कस थीटा, कन्स्टेन्ट 1 अपन a यतिकै रह्यो। त्यही भएर -1 अपन a कस थीटाको भ्यालु त यहाँ सपोज गरेको छ, त्यही भएर त्यही लगाएर सब्स्टिट्युट गर। थीटा इक्वल टु ax प्लस b। अब चाहिँ म रिपिट पनि गरे। अब यसलाई तिमीहरूले इन्टिग्रेसन अफ साइनको ठाउँमा त्यहाँ गर त, एउटा cos ax प्लस b dx को निकाल त, कति आउँछ ल। म्याम कतिको भन्नुभयो? इन्टिग्रेसन अफ, यहाँ साइनको ठाउँमा cos मात्रै लेख। इन्टिग्रेसन अफ cos ax प्लस b dx त्यसको गर त। यतापट्टि कति आउँछ अब अनि निकालेपछि थाहा हुन्छ। ल साइनको ठाउँमा cos मात्रै राखेर निकाल। ल यही तरिका हो सेम।
हेलो भयो भयो विष्णु तिलक हजुर म्याम माइनस म्याम अनुषा माइनस cos थीटा माइनस sin थीटा हो यतापट्टि माइनस हुन्छ त्यो अघिको फर्मुला हेर्नु पाए हुन्छ म्याम बिर्सियो के हुन्छ ल फर्मुला देखाइदिनु भन्नुपर्छ नि ती म देखाइदिइहाल्छु नि फर्मुला हेर त फर्मुला तिमीले त बिर्सेको अरूले त झन् बिर्स्यो होला अयुम भयो म्याम अयुमको भयो अयुम को छ अस्मिता विकास विकास छ विकास One by a sin ax plus b आउँछ सर म्याम अयुम हो एम को एम हो एम एम हेम हो हेम हो हजुर one by a sin कति ax plus b आउँछ आउँछ हेर कडा ब्रो कडा हो यही हो one by a sin x हैन ax plus b नै आउँछ यही हो हेर त नभएकाहरूले यता हेर्नु त त्यहाँ देखाइदिन्छु मैले कडा कडा हो म्याम यही हो ल भकाको गुड नभकाको यता हेर भयो यही हो के 1 by माइनस फर्मुलाको कमाल हो फर्मुला थाहा भएन भने त हो गुड फर्मुलाको कमाल हो अब ल ठीक छ भयो सबैजनाको अगाडि बढौं बढ्नु मेम बढ्नु ल ओके अब यसको फर्मुला छ नि ल हेर अब फर्मुलाहरु सबै फर्मुला यो याद गर्नु है फर्मुला नै हो भर्खर हामीले प्रुफ गरेको पनि के हो फर्मुला हो त्यही भएर फर्मुला माइनस x को पावर n - 1 dx को के हुन्छ x को पावर n अपन n प्लस c अघि भने नि मैले इन्टिग्रेसन अफ fx dx भनेको के हो fx प्लस c हो त्यही भएर यो फर्मुला अनि इन्टिग्रेसन cos x ax dx को कति हुँदो रहेछ त अब cos ax भनेको cos x को sin ax अनि a चाहिँ तल गएर डिभाइड गर्छ हो मैम त्यो प्लस सी भनेको चाहिँ कन्स्ट्यान्ट हैन त्यसको भ्यालु चाहिँ जे पनि हुन सक्छ भनेर राखे हैन त हो यसको भ्यालु जे पनि हुन सक्छ त्यही भएर मैले अघि फर्स्टमा भने नि हो यहाँ यसमा है यहाँ भनेको थिए नि x² + 3 x² + c अनि त्यसपछि अर्को x² + 3/8
3/8 4 6/8 7 जति सुकै भए पनि यो के हो भने कन्स्टेन्ट हो कन्स्टेन्ट भनेपछि अब हामीलाई थाहा भयो कि इंटीग्रेशन अफ sin x को cos x माइनस cos x अनि यो a चाहिँ तल डिवाइड गर्न जाने रहेछ प्लस c अनि त्यहाँबाट इंटीग्रेशन sec ax tan ax dx भनेको sec ax अपन a प्लस c किनभने sec x tan x को इंटीग्रेशन sec x हो नि त त्यही भएर a चाहिँ तल डिवाइड गर्न जान्छ यो सबै फर्मुलाहरु हो है यिनी अब म यो पठाइदिन्छु यो फर्मुला सबै हेर अनि यो फर्मुला हेरिसकेपछि यो फर्मुला त्यही अघिको भयो यो प्रुफ गर्यो अरु नि प्रुफ गर्न मन लाग्छ भनेदेखि कसरी आको भनेर मैले देखाइदिए यिनीहरु गर यदि आउँदैन भने अनि गरौँला अब चाहिँ यहाँ इंटीग्रेशन गर्ने ल हेर को आछ भने अनुषा महेन्द्र तिलक अनि अरुको हो नपढेको प्रभाकर छ कि छैन प्रभाकर अस्ति नाम लेखिदिनु भनेको अब यसको इंटीग्रेशन हेर त यहाँ अब इंटीग्रेशन गर्दाखेरि हामीले चाहिँ कन्स्टेन्ट जोड्छौं तर मैले यहाँ एक स्टेप जोडेकी छैन पछि जोड्न सिकाइदिन्छु भनेर हो थाहा भइसक्यो अब तिमीहरुलाई 4x² को इंटीग्रेशन गर्दा 4 कन्स्टेन्ट यतिखेर हो x² dx को हैन हामीले इंटीग्रेशन गर्ने 4 कन्स्टेन्ट भयो x भनेको x² पावरमा 1 जोडियो अनि त्यही पावर तल भाग गर्यो हैन अनि यो भनेको 4/3 x³ ल 4/3 x³ ल हेरौँ नि यहाँ अब यसको 4/3 x³ को डिफरेन्सिएसन गर्दा अब थाहा भयो नि रिभर्स 4/3 ddx x³ भनेको 4/3 3x², 3 क्यान्सल भएपछि 4x² रिभर्स भयो कि भएन यहाँ मैले मात्रै देखाएको कन्स्टेन्ट को कुरा गरि छैन अहिले हो अनि इंटीग्रेशन अफ ट्वाइस x को के हुन्छ x² यो अघि पनि गरियो हैन x² को ट्वाइस x हुन्छ अब यहाँ हेर इंटीग्रेशन विथ रेस्पेक्ट टु x मा भनेर लेख्न पर्छ है यहाँ अब मैले यो सिम्पल मात्रै गरे अब ल्याङ्ग्वेज लेख्दा सोलुसन लेख्ने इंटीग्रेशन विथ रेस्पेक्ट टु x लेख्ने x + 1 को dx गर्दा अब यो प्लस छ भने के हुन्छ भने छुट्टा छुट्टै इंटीग्रेशन हुन्छ जस्तै इंटीग्रेशन अफ x dx भनेपछि अब 1 को पनि गर्नु पर्यो इंटीग्रेशन अफ 1 dx यसरी प्लस को फर्ममा छ भने अनि x को x²/2 भयो हैन 1 + 1 प्लस अब यो x को के हुन्छ भने dx को x हुन्छ dx को x हुन्छ उतातिर इंटीग्रेशन dx को f हुन्छ अहिले चाहिँ यहाँ उसको कन्स्टेन्ट को कुरा नगर है एकछिन अब यति भइसकेपछि अब यसको डिफरेन्सिएसन गर त यसको डिफरेन्सिएसन गर्दा x²/2 को डिफरेन्सिएसन प्लस अनि x को डिफरेन्सिएसन गर्दा x²/2 को कति हुन्छ 1/2 कन्स्टेन्ट भयो x² को ट्वाइस x भयो प्लस d dx x को त 1 भयो हो d dx x को 1 भयो अब 1/2 2x + 1 भनेपछि x + 1 भनेपछि x को डिफरेन्सिएसन गर्दाखेरि x + 1 भयो x + 1 को x²/2 + x x²/2 + x को x + 1 यसरी रिभर्स मात्रै मैले देखाइदिए यसमा अब x³ + 3 को गर त नआउनेहरु भर्खर इंटीग्रेशन सुरु भएको हजुर हरुलाई चाहिँ यो गर त एकचोटी अरुलाई त आउँछ नि त अरुले नि गर ल गर त महेन्द्र आज दिपेन्द्र छ नि छैन अनुसार तिलक ल गर्नु त यति अरुले नि गरे हुन्छ
म्याम त्यहाँ इन्टिग्रेसन 1.dx को चाहिँ x भएको है हजुर यसको हजुर हजुर म्याम x को पावर 4/4 minus 3x 2.dx भएको भए के हुन्थ्यो म्याम हजुर त्यहाँ यदि 2.dx भएको भए के हुन्थ्यो यहाँ 2x dx भएको भए हजुर x square by 2 म्याम x को पावर सुन 1 को ठाउँमा 2x dx भयो 2x के अरे 2 into dx भनेको हैन 2 into dx भएको भए x को पावर 4/2 plus 3x आउँछ म्याम हस् यतातिर 2x dx भएको भए यहाँ के आथ्यो यहाँ हेर त यता लेफ्टतिरै 2x dx हुँदा के आउँथ्यो 2 कन्स्टेन्ट रहन्छ x को हुन्छ हैन म्याम त्यो x + 1 छ नि अनि त्यो जस्ट x हजुर। मतलब भन्न खोजेको 1.dx भयो अनि 2.dx भएको भए के हुन्थ्यो भनेको 2.dx भए पनि x हुन्छ बाबु 3.dx ल, भए भयो। पनि भयो म्याम ल 3x ए कति आयो अरे एन्सर यसको बाबु x x को क्यूब पावर माइनस 4/4 plus 3x आउँछ डिफरेन्शिएट चाहिँ के रे उ चाहिँ 3x माइनस आउँछ ल ब्रो प्लस 3 भन्नु भएन म्यामले 3 भएपछि त कन्स्टेन्ट छ नि यहाँ 2 भएको भए 2 हुन्छ माइनस हुँदा माइनस 3 हो यो त -3 हो नि त प्लस यतातिर प्लस भएको थियो यहाँ प्लस माइनस बिग्रेको अरु मिलेछ यसमा माइनसको ठाउँमा माइनस राख प्लसको ठाउँमा प्लस राख ए मैले प्लस राखेर गरिरहेर चाहिँ के म्याम त्यही भएर ताइको त्यही माइनस के प्लस भएर हो के बुझे म्याम ए माइनस प्लस राखेर पनि गर्न हुन्छ मैले x³ + 3 राखेछु के त्यही भएर x - 3 आउँछ हो म्याम डिफरेन्शिएट चाहिँ हो डिफरेन्सिएसन त x³ - 3 आउनु परेन र ए x³ - 3 x³ + 3 म्याम कसरी आयो प्लस फेरि माइनस राखेर गर्नु प्लस माइनस राखे माइनस प्लस राखे के माइनस फेरि कसरी प्लस 3 गर्नु हो फोफो काट्यो x के भयो म्याम ल सबैजनाको भयो नभए सोध्नु है फेरि लाज नमान्नु भयो म्याम जानिदैन बुझिदैन सुरु हो इन्टिग्रेसन नजानेको लागि त कहाँ थाहा हुन्छ र हैन अलमल हुन्छ कि महेन्द्र बोलिरहेको छैन बोल्या छ खै महेन्द्र मोबाइल के ल्यापटपबाट आएको ल्यापटपमा माइक बिग्रियो के भन्दै थियो मेसेज गरिरहेको छैन कहाँ गयो हो अनि दिपेन्द्र ना हो त्यसो भने भयो यो अगाडि जाउँ भयो म्याम अगाडि गयो अब यसमा मैले यस्तो देखाउन खोजेको के हो भने हेर त यहाँ अघि माथि गरेका थियौ नि ax + b भनेर गरेका थियौ नि हैन त यहाँ sin ax + b छ नि यसको ax + b को 1/a हुँदो रहेछ नि त अझै यसलाई चाहिँ क्लियर गर्नको लागि मैले यहाँ एक्जाम्पल दिएको कि हेर न हियर 3 - 4x³ dx छ अब यस्तो छ भने यसको के हुन्छ त हाम्रो डिफरेन्सिएसन के अरे dx छ इन्टिग्रेसन गर्दाखेरि के हुन्छ 3 - 4x को पावरमा 1 जोडिन्छ हैन अनि त्यही तल डिभाइड भयो अब 3 - 4x को कति हुने भयो त हामीले पावरको मात्रै फर्स्टमा इन्टिग्रेसन गर्यौं यति आयो यो थाहा भयो अनि त्यसपछि भित्रको पनि गर्दाखेरि -1/4 किनभने यहाँ अगाडि माइनस छ यदि प्लस भएको भए 1/4 हुन्थ्यो हैन त्यही फर्मुलाको
1/4 भनेपछि 1/16 माइनस 1/16 3 माइनस 4x को पावर 4 भयो हैन यो यसरी फर्मुलाबाट सिमिलरली अगेन यहाँ sec 2x tan 2x dx छ यस्तो छ भनेदेखि sec 2x हाम्रो sec x tan x थियो भनेदेखि के हुन्थ्यो sec x हुन्थ्यो इन्टिग्रेसन हेर न अब यो इन्टिग्रेसन हेर्नु है फर्मुला sec x tan x sec ax tan ax dx छ भने sec ax अपन a plus c यहाँ अगाडि फर्मुला यो फर्मुला हेरेपछि थाहा हुन्छ फर्मुला त्यही फर्मुलामा लगेको हो त्यो फर्मुला भइसकेपछि त्यही डाइरेक्ट राख्न सक्यो नभएदेखि यहाँ sec x tan x को त sec x हुन्छ sec ax को ठाउँमा ax 1/a कन्स्टेन्ट भएको हुनाले त्यसैले यहाँ इन्टिग्रेसन अफ sec 2x tan 2x dx भइसकेपछि के हुने भयो sec 2x अनि 2 भनेको 1/2 अथवा sec x/2 त्यसैले 1/2 sec 2x x को ठाउँमा 2x छ यति हुन्छ यसको इन्टिग्रेसन है मैले यहाँ कन्स्टेन्टै जोडी छैन सम कन्स्टेन्ट c पनि लेख्ने हो पहिला यो क्लियर भइसकेपछि अनि त्यो गर्ने भनेर 1/2 sec 2x अब मिले नमिलेको जाँच भनेर यता लेखिछु मैले अब यसको डिफरेन्सिएसन गरौँ ल यसको डिफरेन्सिएसन गरौँ हजुर यसमा प्रोडक्ट रुलहरु चाहिँ हुँदैन उताको जस्तो ए इन्टिग्रेसन अफ sec 2x tan 2x लाई प्रोडक्ट रुल यसमा प्रोडक्ट रुल हुँदैन बाबु किनभने इन्टिग्रेसन अफ sec x tan x को त के हुन्छ त हाम्रो इन्टिग्रेसन अफ sec x tan x को त बाइ फर्मुला हो नि 2x को ठाउँमा यो फर्मुला नै हो हेर त इन्टिग्रेसन अफ sec ax tan ax dx हुँदाखेरि sec ax अपन a भयो जस्तै यहाँ sec 2x into tan 2x छ भने sec 2x अपन a हुन्छ हैन यो फर्मुला अकॉर्डिङ टु फर्मुला ल यहाँ प्रोडक्ट रुल हुँदैन यदि यसको डिफरेन्सिएसन भएको भए प्रोडक्ट रुल हुन्थ्यो है ल अब मिले नमिलेको जाँच भनेपछि हाम्रो चाहिँ 1/2 sec 2x हो नि अब यसको डिफरेन्सिएसन गर त डिफरेन्सिएसन गर्दा d dx 1/2 sec 2x 1/2 कन्स्टेन्ट भयो हैन d dx sec 2x को फेरि डिफरेन्सिएसन गर्दा त sec x tan x हो अब डिफरेन्सिएसन sec x tan x into 2x को 2 क्यान्सल भयो sec 2x tan 2x sec 2x tan 2x यो जाँचेको भयो अलि धेरै प्र्याक्टिस गरिसकेपछि आउँछ यसको केही छ यसमा सोध्नु पर्ने केही छ यसमा सोध्नु पर्ने हेलो ठीक छ म्याम को जना छ 1 2 3 4 5 6 7 8 जना रहेछ नबुझेको भएदेखि यसमा सोध अब चाहिँ एउटा तिमीहरु गर न मैले भन्दिन्छु गर त लेख त हेलो सुनेको छैन कि सुनेको छ
सुनिरहेको छु म्याम। ल एउटा गर त x + a को पावर क्यूब गर त x + a होल क्यूब। भयो? म्याम क्वेसन के हो? ल मैले के भने क्वेसन x + a होल क्यूब। x + a को होल क्यूब भन्नुभा? हो। म्याम आजलाई के गर्यो होला? हजुर हजुर हेलो अर्को हेलो? क्लासको टाइम हुन लाग्यो अब भयो। हेलो म्याम हजुर आजलाई यति गर्यो होला? अर्को क्लासको टाइम भयो ए म्याम। ल अर्को क्लासको टाइम भयो। ए ओके अब सुन अब मैले यो पठाइदिन्छु अरु प्रब्लमहरु पनि पठाइदिन्छु अनि त्यसपछि गर्नु। अब एन्सर के आउँछ? हजुर हिजोको पठाउनु भएको छ त तपाईले? रेकर्डिङ हिजोको स्लाइड मैले हिजोको स्लाइड पठाइन।